पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, हरेक वर्ष मनसुन सक्रिय भएपछि नेपालको ध्यान सप्तकोशीको ब्यारेजमा केन्द्रित हुन्छ। 2065 भदौ 2 गते यही ब्यारेजको पूर्वी तटबन्ध भत्किँदा पश्चिम सुनसरीको कुसाहा क्षेत्रमा धनजनको ठुलो क्षति भएको थियो। त्यो बेला कोशीमा पानीको बहाव बढेसँगै ब्यारेजका ढोकाहरू नखुलिएका समाचार पनि आएका थिए। यो सालको असार 28 गते शनिबार बिहान ब्यारेजका सबै 56 ढोका खोलिएको कुरा पनि समाचार बन्यो। ब्यारेजका ढोकाको वास्तविकता भने बेग्लै छ। नेपाल भारत कोशी सम्झौता अनुसार ब्यारेज नियन्त्रण भारतीय हातमा छ। ब्यारेजको कन्ट्रोल रुममा नेपालीहरूलाई पस्न दिइँदैन। ब्यारेज हेर्ने भारतीय अधिकारीहरूले जे भन्छन् त्यसैलाई पत्याउनु पर्ने अवस्था छ। ब्यारेजको यथार्थ। सप्तरी र सुनसरी जिल्लाको बीचमा सप्तकोशी नदीमाथि 1175 मिटर लामो पुल बनाइएको छ। पूर्व पश्चिम राजमार्ग जोड्ने यही पुललाई कोशी ब्यारेज भनिन्छ। ब्यारेजमा कुल 56 ढोका छन्। पूर्वतर्फका ढोका खोल्दा भारत जाने नहरमा पानी बढेर भारतीय भूभाग डुबानमा पर्छ। त्यस्तै पश्चिमतर्फका ढोका खोल्दा नेपाली भूभाग डुब्छ। भारतीय अधिकारीहरूले ढोका खोलेको जानकारी दिँदा कतापट्टिको कतिसम्म खोलियो भनेर खुलाउँदैनन्। 45 मिटर अग्ला ब्यारेजका ढोकाहरू 22 फिटसम्म खोल्न मिल्छ। ढोकाहरू खोलेको सूचना प्रवाह गर्दा कति फिटसम्म खोलियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कोशी ब्यारेजका 56 मध्ये 2 ढोका निर्माण यता कहिल्यै खोलिएको छैन। तर शनिबार बिहान सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी र ब्यारेज स्थित प्रहरी चौकीका प्रमुख ईश्वर दाहालले सबै 56 ढोका खोलिएको जानकारी सञ्चार माध्यमहरूलाई दिएका थिए। मन्त्रीलाई पनि ढाँटियो। कोशीमा 5 यताको सबभन्दा बढी बहाव मापन भएको थाहा पाएपछि प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिगमत कार्की र उद्योग मन्त्री जगदीश कुसियत शनिबार कोशी ब्यारेज पुगे। मन्त्रीहरू नै आएपछि कन्ट्रोल रुममा प्रवेश दिएर भारतीय प्राविधिक लाला दासले पानीको बहाव 331,220 क्युसेक मापन गरिएको र ब्यारेजका 41 ढोका खोलिएको जानकारी गराए। उनले 41 ढोका खोलिएको बताए पनि 24 मात्रै पुरै र 2 ढोका 2 फुट मात्र खोलिएको देखिन्थ्यो। त्यो थाहा पाएपछि प्रदेश एक सरकारले सबै ढोका पुरै खोल्ने पहल गर्न केन्द्र सरकारलाई आग्रह गरेको छ। कोशी सम्झौता अनुसार केन्द्र सरकारले मात्र भारतलाई ब्यारेजको ढोका खोल्न आग्रह गर्न सक्छ। प्रदेश सरकारले ब्यारेजको वस्तुस्थिति जानकारी गराउँदै उपयुक्त पहल गर्न सङ्घीय सरकारलाई भनेको मन्त्री कार्कीले बताए। कोशी नदीमा पानीको बहाव बढे पनि जोखिमको तह नपुगेको भारतीय प्राविधिक लाला दासको भनाइ छ। ब्यारेजले 9,00,000 क्युसेकसम्म पानीको बहाव थेग्ने भएकाले 3,00,000 क्युसेकको बहावलाई सामान्य रूपमा लिनुपर्ने उनले बताएका छन्। जबकि 2065 भदौमा ब्यारेजको पूर्वी तटबन्ध फुट्दा 1,65,000 क्युसेक बहाव थियो। ब्यारेजले बहाव रोकेर पूर्वी तटबन्धका स्परहरू भत्किँदा सुनसरीको कुसाहा क्षेत्रमा 7,563 घर परिवारका 42,763 जना विस्थापित भएका थिए। असमान सम्झौता। राजा महेन्द्रको शासनकालमा सन् 1954 नेपाल र भारतबीचको कोशी ब्यारेजको निर्माणको सम्झौता भएको थियो। सम्झौताअनुसार यो ब्यारेज 199 वर्षसम्म भारतको नियन्त्रण रहनेछ। 1959 राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले संयुक्त रूपमा शिलान्यास गरेको यो ब्यारेजको उद्घाटन पनि संयुक्त रूपमा नै भएको थियो। 1965 राजा महेन्द्र र अर्का भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीबाट नेपाली भूमिमा बनेको यो संरचना अझै 145 वर्ष भारतकै नियन्त्रण रहनेछ। सिमेन्टबाट बनेको संरचनाको आयु 50 वर्षसम्म मात्र हुने मानिन्छ। यस हिसाबले हेर्दा वर्षेनी कोशीको भेलको धक्का र हरेक दिन सयौँ मालवाहक गाडीको भार थेक्दै आएको ब्यारेजको आयु सकिसकेको देखिन्छ। सम्झौता अनुसार पश्चिम नहरबाट नेपाल र पूर्वी नहरबाट भारतले सिँचाइ गर्छ। तर सुक्खायाममा कोशीको पानी भारतले मात्रै प्रयोग गर्दै आएको छ। हिउँदमा कोशीको पानीबाट भारतले 2,61,000 हेक्टर जमिन सिँचाइ गर्छ भने नेपालले मुस्किलले 25 हेक्टर।
अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईँमाझ प्रस्तुत गऱ्यौँ। यस्तै यस्तै सूचना समाचार अनि जानकारीमूलक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो जसले विकसित समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्। हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न रेडियो टेलिभिजनमा समाचार वाचन अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम रेडियो टेक्निसियन तथा भिडियो एडिटिंग तालिम नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली चाबैल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ। आउनुहोस् हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।